एउटा राजनीति भनेकै देशलाई लुट्ने, कुनै पनि ढङ्गले जनतालाई झुक्क्याएर पैसा खर्च गरेर अनि लोभ्याएर त्यो चुनाव जित्ने, अनि त्यसपछि चाहिँ अपवित्र खालका चाहिँ हुने नहुने कामहरू चाहिँ गरेर देशलाई चाहिँ लुट्ने जुन प्रवृत्ति बढेको छ, र अहिले जुन विभिन्न प्रकरणहरू चाहिँ अगाडि आएका छन् त्यो चाहिँ सबैले सबै पार्टीका प्रमुख नेताहरूले आफ्नालाई चाहिँ जोगाउने र चाहिँ प्रतिपक्षले हिलो छ्याप्ने जुन काम जुन गरिरहेका छन् यसले के देखाउँछ भने यी पुराना दल र पार्टीहरू सबै भ्रष्टाचारमा लिप्त छन्। यसको समाधान भनेको व्यक्ति व्यक्तिले कारवाही गरेर हुँदैन, अब एउटा शक्तिशाली जनलोकपालको गठन गर्ने र त्यसले सबैलाई छानबिन गर्ने, राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर सबैले छानबिन गरेर अभियोजन गराउन सक्ने यस्तो शक्ति सम्पन्न संयन्त्र निर्माण गरिनुपर्छ, त्यसरी मात्रै हल हुन्छ। नत्र एउटा पार्टी सरकारमा आउँदा अर्को पार्टीको भ्रष्टाचारी देखाउने, अर्को पार्टी सरकार आउँदा अर्को देखाउने श्रृङ्खला रोकिँदैन। राष्ट्रपति प्रणालीमा जाने र 3 करोड नेपाली जनताले आफ्नो चाहिँ कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गरेर देशमा स्थायित्व दिने र यी जुन पुराना भ्रष्ट तत्त्व र शक्तिहरू छन् यिनलाई बढार्ने, त्यो नै विकल्प। यही विषयमा चाहिँ जुन मुद्दाहरू चाहिँ उठिरहेका छन् यी सबैको चाहिँ छानबिन गर्नलाई चाहिँ अधिकार सम्पन्न स्वतन्त्र जनलोकपाल चाहिन्छ, त्यसले मात्रै गर्न सक्छ। नत्र यहाँ त एउटालाई चाहिँ दर्शाउने अनि अर्कालाई चाहिँ लुकाउने जुन काम भइरहेको छ यसले कहीँ पनि पुर्याउँदैन। त्यो त उहाँहरूको त खालि यो लुटेर ठगी खाने ठग गठबन्धनको त्यो कोभाङ गठबन्धन भन्नु चाहिँ महाठग गठबन्धन हो, यो पहिले असफल भइसकेको छ, त्यो 10 चोटि दोहोऱ्याए पनि ठगहरूले जतिसुकै अङ्कमाल गरे पनि कहीँ पनि पुगिँदैन। शरणार्थी प्रकरण भन्नुहोस् चाहे चाहिँ अन्य विषयका प्रकरण उठेर आएका छन् कुनै निष्कर्षमा पुगेका छ, पुग्नेवालै छैन। गठबन्धन त ठगबन्धन भइरहेको छ, यो त मिडियाले भनिरहेको छ नि, यो त खालि सत्ता कसरी लुट्ने, कोसँग मिल्दाखेरि चाहिँ बढी लुट्न पाइन्छ भन्ने चाहिँ त प्रष्टै देखिएन। को बच्यो अल्लो भन्नुहोस् त, ती एक वर्षमा 3-3 चोटि गठबन्धन परिवर्तन गर्ने मान्छेहरू को हुने,